नमस्ते मदर रेसिपी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म फ्रुट केक बनाउन लागेको छु। यो चाहिँ एगलेस केक हो। यसलाई चाहिने सामग्रीहरू चिनी, तेल, यो रिफाइन्ड तेल हो, अरेन्जको जुस हो, यो चाहिँ दुध, मैदा 2 कप मैदा छ, ड्राई फ्रुट र चेरीको क्युब्सहरू छ, त्यो पनि राख्छु। अब यो अरेन्ज जुसमा अब चेरीको क्युब्स पनि राखेँ। अनि किसमिस पनि राखेँ। अनि यो बदाम मसिनो बनाएर काटेको छु। अनि यो चाहिँ काजुलाई पनि अरेन्ज जुसमा एकछिन भिजाएर राख्नुपर्छ, आधी घन्टा जति। मैले कराई बसालेर यसमा 1 कचौरा चिनी राखेँ। तपाईलाई चिनी चाहिँ आफ्नो स्वाद अनुसार जति राख्दा पनि हुन्छ। मैले चाहिँ आफूलाई चाहिने अनुसार चिनी राखेँ। अब चिनीलाई बिस्तारै चलाउने, पहिला कडा आँच बनाउनु पर्छ सुरुमा, अनि बिस्तारै पग्लिन थालेपछि अनि हल्का आँच बनाएर पकाउनु पर्छ। अब हाम्रो चिनी पाक्न आँट्यो। अब यसमा हल्का आधा गिलास जति पानी राख्ने। पानी राखेर एकछिन पकाउनु पर्छ। बिस्तारै गर्नु होला, नत्र फेरि त्यो छिट्टा आउँछ त्यसको। अब हेर्नु, हाम्रो चिनी तयार भयो। अब मैले चाहिँ यो डेक्चीमा बनाउन लाएको भएर केकलाई मैले पहिला प्रिहिट गर्नुपर्छ। त्यही भएर 10 मिनट पहिल्यै ग्यासमा चाहिँ डेक्चीलाई प्रिहिट गर्नलाई बसाइरहेको छु मैले। अब हामी मैदा चाल्छौँ पहिला। मैदामा केही फोहोरहरू छ कि भनेर। त्यसमा मैले रिफाइन तेल राखेँ। तेल चाहिँ तपाईलाई तेल राख्दा नि हुन्छ, घिउ राख्दा नि हुन्छ, आफूलाई जुन मन लाग्छ त्यो राख्नुस्। तर तोरीको तेल चाहिँ राख्नु हुँदैन। अब हामीले बिस्तारै चलाउँछौँ। अनि चलाएर यसमा दुध राख्ने। दुध अलिअलि गर्दै राख्नुपर्छ, एकैचोटि धेरै नराख्नु होला। अब बिस्तारै चलाउने। सकेसम्म विस्क युज गर्नुहोस्। अब यो रस, त्यो अरेन्ज जुसमा भिजाएको ड्राई फ्रुटहरू पनि सबै राखेँ। त्यसलाई नि बिस्तारै चलाउँदै जाने। अनि त्यसपछि फेरि केही गरी दुध कम्ती भयो भने अनि त्यसमा अलिकति दुध राख्नुपर्छ। अब मैले यसमा चिनी क्यारामलाइज्ड गरेको त्यो राख्छौँ। अब यो चिनी यसरी चिनी राख्दा चाहिँ यसको केकको कलर पनि राम्रो आउँछ। अब मैले डेक्चीमा बनाउन लाग्छु केक। सानो तपाईसँग केक टिन छ भने केक टिनमा बनाउनुहोस्। मैले चाहिँ त्यो व्हाइट पेपरलाई गोलो गरेर कटिङ गरेर मैले त्यसमा लाएको छु। तपाईसँग पेपर छैन भने तपाईहरुले त्यो पहिला तेल लाएर अनि मैदा गर्दा पनि हुन्छ। तर त्यस्तो मैले तपाईलाई देखाए जस्तै गरेर सेतो
पेपरलाई कटिङ गरेर राख्नु होला, नत्र बटर पेपर छ भने बटर पेपर राख्दा पनि हुन्छ। अब मैले यसमा 1 चम्ची बेकिङ पाउडर हालेँ। अब आधा चम्ची सानो चम्चाको 1 चम्चा बेकिङ पाउडर, आधा चम्चा चाहिँ बेकिङ सोडा राखेको छु। यो राखेर एकछिन चलाउने हल्कासँग। मैले तपाईलाई यो भिडियोमा देखाए जस्तै गरेर केकको ब्याटर चाहिँ त्यति नै राख्नु होला, अनि यसको राम्रो हुन्छ यो। अब मैले केकलाई त्यो प्रिहिट गरेको डेक्चीमा मैले राखेँ। अब म यो केक चाहिँ अब 1 घण्टा जति लाग्छ। तपाईको ग्यासको फ्लेममा भर पर्छ। कसैको 30-40 मिनेटमा पनि पाक्छ, तर मैले पकाउँदाखेरि चाहिँ मेरो 1 घण्टा ठ्याक्कै लागेको थियो। 15 देखि 20 मिनेट पछि केकमा गार्निस गर्नु होला। त्यो छिटो गर्दाखेरि चाहिँ भित्र पस्छ। अब हाम्रो केक तयार भएको नभएको चाहिँ त्यो उसले के अरे टुथपिक लाएर हेर्नुपर्छ। अगर त्यो टुथपिकमा एउटा पनि टाँसिएन भने चाहिँ हाम्रो केक पाक्यो। अगर अलिअलि टाँसिया छ भने चाहिँ अनि केक पाकेको छैन भन्ने थाहा हुन्छ। मेरो चाहिँ हेर्नु त्यहाँ टुथपिकमा एउटा पनि केक टाँसिया छैन भनेपछि मेरो केक अब तयार भयो। अब म ग्यास बन्द गरेर म केकलाई तल राख्छु सेलाउनलाई। म केक खनाउँछु। केकलाई त्यो प्लेटमा साइडबाट त्यो छुरीले निकाल्नुपर्छ चक्कुले, अनि त्यसपछि प्लेटमा उल्टो पारेर त्यसलाई माथिबाट एकछिन ट्याप गर्नुपर्छ, अनि त्यो आफै निस्किन्छ केक। अब त्यो माथिको त्यो पेपरलाई बिस्तारै निकाल्ने, अनि त्यसपछि त्यसलाई फेरि अब म केकलाई सुल्टो पार्छु। ल हेर्नुहोस् हाम्रो केक अब तयार भयो। अब यसलाई म बिस्तारै काटेर देखाउँछु। केकलाई सेलाउनलाई राखिदिउँ। केकलाई कटिङ गर्छौँ। ल हेर्नुहोस् हाम्रो केक अब तयार भयो। ल हेर्नुहोस् हाम्रो केक तयार भयो। यो केक चाहिँ अब स्पेशल ओकेजनमा बनाउँदा नि हुन्छ। तपाईहरुले पनि बनाएर हेर्नुहोस्। यो केक असाध्यै मिठो हुन्छ। कस्तो बन्यो कमेन्ट गरेर भन्नु होला। तपाईहरुलाई यो रेसिपी मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।